अब हामीले उच्च अदालतका न्यायाधीशहरूको उच्च अदालतका न्यायाधीशको पदमा चाहिँ कसरी हुन्छन् उहाँहरू त्यो ठाउँबाट आफ्नो पदबाट कसरी मुक्त हुनुहुन्छ कुन कुन कारणमा कुन कुन आधारमा पदमुक्त हुनुहुन्छ भन्ने बारेमा पनि हामीले डिस्क्राइब गर्न गइरहेका छौँ। संविधानको भाग एघार धारा 142 यसको व्यवस्था गरिएको छ। भाग एघारको 142 प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा उनीहरू स्वतः पदमुक्त हुन्छन्। प्रधान न्यायाधीशसँग लिखित राजीनामा उच्च अदालतका न्यायाधीश मुख्य न्यायाधीशले पनि अन्य न्यायाधीशले पनि उमेर 63 पुरा भएमा स्वतः पदमुक्त हुन्छन्। कार्य क्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक कार्य सम्पादन नगरेको, कार्य क्षमता काम गर्ने क्षमतै भएन, कामको कार्य क्षमताको अभाव हो, कामै गर्न सकेन, आफ्नो जुन इफोर्ट हो, जुन आफ्नो पदीय जिम्मेवारी हो त्यो वहन गर्न सकेन, आचरण खराब भयो, खराब आचरण भयो, इमान्दारीपूर्वक कर्तव्य पालनमा आफ्नो कर्तव्य पालनको सिलसिलामा उसले इमान्दारिता देखाएन भने र बदनियतपूर्वक काम कारबाही आचार संहिताको उल्लङ्घन गर्यो भने, बदनियतपूर्वक काम गर्यो, खराब नियत राख्यो, खराब टेस्ट राख्यो अथवा बायसनेस भयो र आचार संहिता जुन आचार संहिता हुन् कोड अफ कन्डक्ट न्यायाधीशले मुख्य न्यायाधीश र न्यायाधीशले सुरु गर्ने त्यो आचार संहिता हो त्यो आचार संहिताको उल्लङ्घन गरेमा प्रधान न्यायाधीशको न्यायाधीशले न्याय परिषदको सिफारिसमा तिनीहरूलाई स्वतः पदमुक्त गराउन सक्ने सिनारी छ। मानसिक वा शारीरिक रूपमा ऊ असमर्थ काम गर्न असमर्थ भयो, मानसिक रूपले पनि काम गर्न सक्दैन, शारीरिक रूपले पनि अब त्यो आफ्नो जुन पदीय जिम्मेवारीमा रहेर उसले काम गर्न सक्षमता अब छैन अथवा ऊ फिजिकली र मेन्टली बोथ साइडबाट ऊ चाहिँ इलिजिबल छैन, उसले आफ्नो इफोर्ट पदीय रेस्पोन्सिबिलिटी बिहेभ गर्न सक्दैन भने त्यस्तो अवस्थामा पनि न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले यसलाई पदमुक्त गर्न सक्छ। अर्को यसरी पदमुक्त गर्ने सिनारीमा माथिको सिनारीमा सफाई पेस गर्ने मनासी मौका चाहिँ दिनुपर्छ। उसले के कारणले चाहिँ त्यो चाहिँ उल्लङ्घन गरेको हो, उल्लङ्घन जानेर गर्यो अथवा विविध कारणले गर्यो, खराब आचरण कसरी देखायो लगायतका इमान्दारीपूर्वक काम किन गरेन लगायतका विविध कुराहरूमा उसले आफ्नो सफाई अथवा सुध्रने मौका सफाई पेस गर्ने मनासी मौका दिनुपर्छ। त्यो बारेमा जस्टिफाई दिने, उसले क्लियरिफाई गर्ने कुनै इभिडेन्सहरू अन्य कारणले चाहिँ त्यो सिनारियो क्रिएट भएको छ कि त्यसको सफाई पेस गर्ने मनासिब मौका दिनुपर्छ। कारवाही प्रारम्भदेखि टुङ्गो लाग्छ, जब कारवाहीको स्टार्टिङ हुन्छ र टुङ्गो नलागेसम्म कार्य सम्पादन मुख्य न्यायाधीश र न्यायाधीशले गरेर पाउनुहुन्न। पदमुक्त भइसकेपछि निजले गरेको कसुरमा कुनले पदमा रहँदाखेरि त्यस्ता खालका कसुर गरेको रहेछ भने पदमुक्त भइसकेपछि निजले गरेको कसुरको संविधान संघीय कानुनको अधीनमा रही निजलाई कारवाही गर्न सकिन्छ। यसरी उच्च अदालतका न्यायाधीशको पदमुक्त हुन्छ। यो उच्च अदालतको न्यायाधीशहरूको पदमुक्त हुने अवस्था संविधानको भाग 11 धारा 141 व्यवस्था गरिएको छ। प्रधान न्यायाधीशले लिखित राजीनामा दिएमा प्रधान न्यायाधीश समक्ष पदमुक्त हुनेछ, उमेर 63 गऱ्यो पदमुक्त हुनेछ, कार्यक्षमताको अभाव, खराब आचरण देखाएर र इमान्दारीपूर्वक कर्तव्य पालन गरेर पनि जागिर खलास हुनेछ, बदनीयपूर्वक काम कारवाही गर्यो आचार संहिता विपरीत काम गर्यो भने जागिर खलास हुनेछ, प्रधान न्यायाधीशले न्याय परिषदको पदमुक्त गराउनेछन्, शारीरिक मानसिकले असमर्थ छ भन्ने कुरा लागेमा पनि न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गराउनेछन्, सफाई पेस गर्ने मौका दिनुपर्छ, के कति कारणले ती काम कारवाही गीत गतिविधि भएका हुन्, के कसो छ त्यसमा उसको जस्टिफाई के छ भन्ने कुरा उसलाई दिनु पऱ्यो, कारवाही सुरुदेखि अन्त्य रुखु टुङ्गो नलागेसम्म उसले आफ्नो कार्य सम्पादन गर्न पाउँदैन र पदमुक्त भइसकेपछि उसले चाहिँ पदीय मर्यादामा रहँदाखेरि चाहिँ त्यस्तै खालका जति गतिविधि गरिरहेको छ भने संघीय कानुन बमोजिम निजलाई कारवाही हुन्छ भन्ने कुरा यसमा डिक्लेयर गरेको छ।